माननीय सदस्यहरू, माननीय सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रसभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 39 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 17 मत परेको छ। माननीय सदस्यहरू, माननीय सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 39 मत परेको र उक्त संख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले माननीय सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, राष्ट्रिय सभाको अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा नवनिर्वाचित अध्यक्ष माननीय नारायण प्रसाद दाहाललाई म आफ्नो व्यक्तिगत र राष्ट्रिय सभाको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। माननीय सदस्यहरू, आजको कार्यसूचीको क्रम संख्या 4 रहेको विषयलाई कार्यसूचीबाट हटाइएको बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2080 साल फागुन 30 गते बुधबार अपराह्न 1:09 बस्ने गरी यो बैठक स्थगित हुन्छ। अवस्था नहोस् भन्ने म आग्रह गर्न चाहन्छु। साथै हाम्रो उम्मेदवारको बारेमा हाम्रो प्रस्तावकर्ता र हाम्रो समर्थनकर्ताले सबै विस्तृत विवरण सुनाइ नै दिनुभएको छ। मैले सामान्य अध्यक्ष महोदयको अनुमतिले माननीय सदस्य आनन्द प्रसाद ढुङ्गालले प्रस्तुत गर्नुभएको माननीय सदस्य युवराज शर्माले अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव म समर्थन गर्दछु। धन्यवाद। आग्रह गरेका कुरो सदन त प्रतिपक्ष हुन्छ, ख्याल गरिदिनु होला। धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने दर्ता क्रम अनुसारको दोस्रो प्रस्तावका प्रस्तावक माननीय सदस्य टोपी बहादुर सार्की आछामेलाई आफ्नो प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु। समय 7 मिनट। सम्माननीय अध्यक्ष महोदय,
आज यो राष्ट्रिय सभामा हाम्रो चार दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नेपाल कम्युनिस्ट पार्टी एमाले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र जनता समाजवादी पार्टी को तर्फबाट साझा उम्मेदवारको रूपमा राष्ट्रिय सभाको सम्माननीय अध्यक्ष पदको उम्मेदवार माननीय नारायण दाहाल जसको चाहिँ राजनीतिक आन्दोलनको चाहिँ एउटा लामो इतिहास छ उहाँले चाहिँ 2027 साल देखि चाहिँ विद्यार्थी राजनीतिक आन्दोलन मा सक्रिय भएर चाहिँ आफ्नो राजनीतिक यात्राको चाहिँ सुरुवात गर्नु भएको छ त्यसैगरी 2031 सालबाट कम्युनिस्ट पार्टीको चाहिँ राजनीतिक आन्दोलनमा पार्टी कमिटीको जिम्मा लिएर पार्टी सदस्यको रूपमा चाहिँ काम गर्नुभएको छ र त्यसैगरी विभिन्न चरणमा अखिल नेपाल भारतीय एकता समाजको चाहिँ जिम्मेवारीमा रहेर अध्यक्षको रूपमा कोषाध्यक्षको रूपमा महासचिवको रूपमा काम गर्नुभएको छ त्यसपछि 10 वर्षको जनयुद्धको क्रममा आफ्नो भूमिगत यात्रा सुरुवात गर्दै सक्रिय रूपमा चाहिँ जनयुद्धमा आफ्नो महत्त्वपूर्ण भूमिका पुरा गर्दै 62-63 को चाहिँ जनआन्दोलन पछि 63 सालमा चाहिँ अन्तरिम व्यवस्थापिकाको सांसद 64 सालमा संविधान सभाको सदस्य र अहिले राष्ट्रपतिबाट चाहिँ मनोनित भएर राष्ट्रिय सभाको चाहिँ मान्य सदस्यको रूपमा र नेपाली कम्युनिस्ट आन्दोलन र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चाहिँ स्थायी कमिटी सदस्यको रूपमा चाहिँ काम गर्दै आउनुभएको एउटा इमान्दार कर्मठ कुशल र शालीन व्यक्तित्वको रूपमा चाहिँ यहाँ आज साझा उम्मेदवार हामी चार दलीय चाहिँ समीकरण त्यसै गरी राष्ट्रपतिबाट चाहिँ मनोनित हुनुभएका आदरणीय मान्य सदस्य सहितको चाहिँ साथ सहयोगमा चाहिँ यहाँ उम्मेदवारको रूपमा चाहिँ जसरी हामीले प्रस्तुत गरेका छौँ म निवेदन गर्न चाहन्छु सबै मान्य सदस्यहरू नेपाली कङ्ग्रेसका अरू मान्य सदस्यहरू पनि र सबै उपस्थित मान्य सदस्यहरूलाई हाम्रो साझा उम्मेदवारको रूपमा चाहिँ उहाँलाई समर्थन गरिदिनु मतदान गरिदिनु हुन मेरो आफ्नो तर्फबाट र म प्रस्तावकको तर्फबाट चाहिँ यहाँहरूलाई हार्दिक निवेदन र अनुरोध पनि गर्न चाहन्छु हामीलाई थाहा छ यो समीकरण बदलिएको छ हिजोको गठबन्धन एउटा आवश्यकताले भएको गठबन्धन थियो र आजको गठबन्धन या समीकरण यो अहिलेको आवश्यकताले भएको छ हामीले 10 वर्षको सशस्त्र क्रान्ति 19 दिनको जनआन्दोलन र सबै परिवर्तनकारी आन्दोलनको जोड बलले देशमा ठूलो उथलपुथल र ठूलो परिवर्तन गरेका छौँ 240 वर्ष पुरानो सामन्ती एकीकृत र केन्द्रीकृत राजतन्त्रको अन्त्य गरेर हामीले समावेशी संघीय लोकतान्त्रिक गणतन्त्र चाहिँ स्थापित गरेका छौँ यहाँ सबैको महत्त्वपूर्ण भूमिका छ